हेलो साथीहरू, दर्शन नमस्कार। म नवीन योगीको तर्फबाट हजुरहरूलाई दैलेख जिल्ला नमुले गाउँपालिका वडा नम्बर 4 कालिका बाङ्गे बजार हो। बाङ्गे बजार मात्रै नभएर स्वास्थ्य, वडा कार्यालय, स्कुल भवन, डाँडा काँडाले छाडिएको हाम्रो बाङ्गे बजार हो। यति मात्रै नभएर यहाँ पूजा पाठ गर्नको लागि यहाँ धेरै धेरै मानिसहरू आउने गर्नुहुन्छ। मङ्सिर पूर्णिमा पूजा पाठ गर्नको लागि यहाँ काठमाडौँ, बुटोल, चितवन, भक्तपुर, नेपालगञ्ज, सुर्खेत, दैलेख जिल्ला, जाजरकोट, हुम्ला, जुम्ला, कालीकोटका यहाँ तीर्थमनन गर्नको लागि यहाँ आइरहनुहुन्छ। मङ्सिर पूर्णिमा चाहिँ यहाँ धाम मान्ने बेला धेरै ठुलो धाम लागेको हुन्छ। यसमा 1500देखि लगेर 2000 जनासम्मको भिडभाड भइरहेको हुन्छ। यति मात्रै नभएर यहाँ शिवजीको मूर्ति पनि रहेको छ। शिवजी मूर्तिको यहाँ चाहिँ पुर्खौलीदेखिको चाहिँ एउटा रीतिरिवाज गरेको हाम्रो शिवजीको मूर्ति पनि एउटा भव्य मनाइ गरेको हुन्छ। यहाँ मान्छेहरू पूजापाठ गर्नको लागि यहाँ ढुङ्गाहरूलाई ढोगेर पूजा गरेका हुन्छन्। यहाँ धेरै यात्रीहरू आउनको लागि यहाँ गाडीमा चाहिँ 2 दिन 3 दिनको यात्रा गर्नुपर्ने हुन्छ। दैलेख जिल्ला नमुले गाउँपालिका वडा नम्बर 4 कालिका बाङ्गेसम्म जानेको हाम्रो यो बाटो अलि राम्रो छैन। अलिकता गाडीहरू लग्नको लागि अलिकता सचेत भएर लग्नुपर्ने हुन्छ। यो गाउँमा यति मात्रै नभएर हिमालको ठाउँमाथि धेरै ठुलो धाम लाग्ने काम भइरहेको हुन्छ र धेरै पुगेको हुन्छ। धेरै विश्वासिलो ठाउँ पनि छ। यति भन्छु। हस्त नमस्कार। म नवीन योगीले अर्को भिडियो लिएर आउँछु।